सम्माननीय सभा महोदय, यो विधेयकमा हदमियाद बढाइएको छ, जो सही छ र आवश्यक पनि छ। किनभने अब पीडित महिलाहरू विभिन्न ढङ्गबाट प्रभावित बनाउन खोजिन्छ, त्यसो भावनाले पनि यो आवश्यक छ। अब यो सही हुँदाहुँदै पनि सभा महोदय, यहाँ कानुन मन्त्री यहीँ हुनुहुन्छ, ए माथिल्लो निकायमा हामी कस्ता छौँ भने, एउटा समस्या आउने बित्तिकै एउटा कानुन, कडा कानुन बनाउनेतिर हामी लाग्छौँ, तपाईँ हामी सबै। अब यो कडा कानुनले अपराध रोक्छ र भने, अपराध गर्ने मान्छे मुलुकी ऐन बोकेर जान्छ, त्यो मुलुकी ऐन बोकेर त त्यो जाँदैन। तर बरु कानुनले के गर्छ भने, अपराध रोक्दैन, अपराधीलाई फेरि हुनबाट रोक्छ, किनभने उसलाई जेल पठाउँछ अथवा सजाय दिन्छ। अपराध रोक्दैन, अपराधीलाई भने रोक्छ, यो भन्ने साँचो कुरा हो सहमदै। अब यो यो निंसा, अब मैले के भने भने, अब यसलाई अन्य ढङ्गले यसको निराकरण गर्नेतिर हाम्रो ध्यान जाँदैन, खालि कानुनकै कुरा कानुनकै कुरा गरिन्छ, यसलाई निराकरण गर्ने ऊ छैन। अलिकति म के उ गरौँ भने, यसो हाम्रो कानुन मन्त्री दैले के हुनुहुन्छ, एउटा निराकरणको अलिकति नयाँ ढङ्गले सोच्नुपर्छ। म यहाँ के सम्झाउँ भने, हाम्रो नेपालगञ्जमा 20-25 वर्ष पहिला एउटा गगनगञ्ज भन्ने थियो, गगनगञ्ज थाहा पाइराख्नु होला, त्यहाँ मान्छे फ्रेस हुन्थ्यो, भारत गएको मान्छे आएर त्यहाँ फ्रेस हुन्थ्यो, महिला होस् वा पुरुष, पहाडबाट झरेको मान्छे पनि त्यहाँ गगनगञ्जमा गएर फ्रेस हुन्थ्यो। गगनगञ्ज भने बुझ्नुहुन्छ, त्यो फ्रेस एरिया भनेको खुलम खुला उनीहरूले त्यहाँ त्यो सहवास हुन्थ्यो केटा र केटीको। अनि तपाईँ हाम्रो कानुन अहिले के छ भने, केटाकेटी सहमतिमै एउटा सुरक्षित स्थान खोज्दै जान्छन्, तपाईँ हाम्रो प्रहरी तिनीहरूलाई खोज्दै हिँडे हुन्छ। यो पनि तरिका हो, यसरी रुकिन्छ भने। म तपाईँलाई एउटा उदाहरण दिदिउँ, मौरी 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 र मान्छे करिब करिब मिल्छ, मौरी भाले मौरीले धानी मौरीमा त्यो सहवास गर्यो भने उसको मृत्यु हुन्छ, तर पनि उसले सहवास गर्छ, यो बुझिराख्नुहोस्। भाले मौरी त्यो धानी मौरीमा त्यो सहवास गर्छ, ऊ मर्छ, तर पनि ऊ सहवास गरिराख्छ। अनि तपाईँको कानुनले कहाँ छिक्छ खै, तपाईँको फ्रेस एरिया खै, तपाईँ फ्रेस एरिया राख्नुको सट्टा तपाईँ प्रहरी दण्ड समाएर पछाडि यी केटाकेटी कहाँ जान्छन्, को होटेलमा जान्छन्, ए यो तरिका, यो पनि तरिका हो। अनि तपाईँको अपराध गर्छ, कोही अपराध गर्दा मुलुकियनको किताब समातेर हिँड्छ, यो कुरामा ख्याल जाओस् यो सरकारको। हस्, धन्यवाद।